हेलो एभ्रिवान, हजुरहरू कस्तो हुनुहुन्छ होला। र आज फेरि पनि मैले 2 दिनको भिडियो लिएर आएको छु र यो भिडियो हेरेर कमेन्ट गर्नुहोस् होला अनि लाइक सेयर अनि सब्सक्राइब पनि गर्नुहोस् होला अनि इन्जोय गर्नुहोस् होला। ह्याभ फन। हेर्नु है अब कस्तो छ, कस्तो मजाको छ यहाँ। गाइस, सो ब्युटिफुल। यो चाहिँ पहिला मैले काम गर्ने पुरानो ठाउँ, यही बाटो हिँड्नुपर्ने म काम गर्ने ठाउँ। यहाँनिर लुन छ, यहाँनिर कम्पनी अटो पार्ट्स बनाउने, त्यहाँनिर गयो। दामी छ यहाँ, फुल अझै झरेछ नि फुल। अब आरुको टर्न, लु जा आरु, त्यो यो खोल नानी, त्यो खोल खोल न लुगा, छोडिदिनु ए फुच्ची। लु Ready, 1, 2, 3, go. अब पानी परेर हिजो बेलुका अस्ति बेलुका पानी परेर अझै धेरै झरेन भने त सेतै हुन्छ यहाँनिर। 1, 2, 3, go. So beautiful, so elegant. It's looking like a wow. It's looking like a wow. Let's go. Let's go, Haru. Nani गाडी आयो। यहाँ नि आरु र आदिले ढुट्टो पार्दै मलाई। Let's go. ल अब घर जाने। आज हामी फेरि इन्डियन दोकान चेरेन आएको छौँ र हाम्रो यो युएसएमा चाहिँ यो चेरेन भन्ने एकदमै सबै इन्डियन सामानहरू पाउँछ, राम्रो छ। भेजिटेबल हजुर लानुपर्छ। काट हजुर ए मेनुकाले भिडियो कल गरेको एकछिन न बाबा। यो सिबी चाहिँ छैन रहेछ, करेला राम्रो रहेछ होइन। यो खोल्नु पनि सकेन हौ। यहाँ यसो गर्नु म त लु खै मिठै हुन्छ होला। अरू के हो सब्जी? आप लाने एउटा छ। सब्जी अब अरू यहाँबाट लानुपर्ने अरू के छ? यस्तोहरू अस्ति लगेछ। यहाँनिर त्यो हामीले खाने चिप्स छ कि अलिक कम्ती छ। यो बाबा र मैले खाने चिप्सै पाउनु छोड्यो हौ। छ्या, आलुको चिप्स खोजेको हत्तपत्त पाउँदैन। कति यही हौ। तपाईँलाई 1 प्याकेट दिन्छु, म 2 प्याकेट लुकाइ राख्छु ल। दालहरूको लाइन के छैन हाम्रोमा? कालो दाल छ,
यो पनि बोकिराख्नुपर्छ ठुलै बोक्नु नानी ल बाबा आउनु कोदोको पिठो पल्केको छ कोदोको पिठोमा हाम्रो आमा बाबा कति छ घरमा कोदोको पिठो ठुलो छैन हौ त्यस्तो यो बोक्नु अस्ति लगेको यो होइन कति एकपल्ट बनाउँदा सबै सक्छ नि दुईटा बोकिराख्नु एउटा छ घरमा पिठो छ मैदा लानु पर्दैन बिस्किटहरू के लाने हो मान्छे आउँदा दिनु हो भने बोक्नु टेबल चियापत्ती यहाँ आएन त्यो होइन कति गयो $102 चिर्लिप्पै पारेर आयो अलिकति सामान लाँदा पनि अहिले सबै कुरो महँगो भएको छ इकोनोमी घटेकोले एभ्रिथिङ महँगो यति मात्रै किनेको पिठो कोदोको पिठो यहाँ यस्तो पाउँछ अब एउटा पापड रह्यो लिज्जत पापडहरू सबै पाउँछ इकोनोमी डाउन भएकोले गर्दाखेरि काम पनि पाउनु छोड्यो अमेरिकामा अनि सामानको दाम पनि बढेर कहाँ पुगेको छ यस्तो हालत भइरहेछ है अहिले हाम्रो यही अमेरिकामा युएसमा के भयो ए तपाईँ अगाडि आउनु अरे आउनु नि त आमा छोरी बस्नु अरे नि त ऊ अगाडि आइसक्रिम ल्याएको थियो नि खै उयो आइसक्रिम होइन त्यो उयो के अरे इच 129 अब कार्टुन यो सुन्तला चाहिँ हाम्रो उता भुटान इन्डियाको जस्तै छ है पहाड दार्जिलिङतिरको यस्तो छ है आयो करेन्ट पायो त होइन अलिक लानु अचार लाउनु हो भने सुकाउनु हो भने चाहिँ अलिक चाहिन्छ अहिले नै काटेर सुकाइहाल्नुपर्छ अनि मात्रै अस्ति पनि 5-6वटा काटेर उयो गरेको सब बिग्रियो अनि कति छ यति छिटो सकेको बोक्नु त एउटा मकै कति भएको थियो मकै नखाएको लानु पर्यो बाबाले हेरेको नि त्यहाँ आमाले आमाको ड्रेस सुरुवाल र भेस्ट लगाएको छ बाबाले नयाँ चप्पल लगाइरहेको छ आमाले पनि चप्पल नयाँ लगाइरहेको छ ल ए ताँबा उ पर छ ताँबा लाने हो बाँसको ताँबा यतिलाई $229 सबै ताँबाहरू छ यहाँनिर टोटल 130 बाफ्रे अब यो खाँदै जाने यो नट एउटा हुन्छ नि पिस्ताचियो दामी जे हो नि को आजको सपिङ ग्रेट वल चेरियन सेतो प्लास्टिक चेरियन रातो प्लास्टिक ग्रेट वल अब फ्रिजमा थन्काउनुपर्छ हेर्नु नि त्यहाँ खुट्टा यत्तार उता हाल्दै कुदेको खुट्टा यत्तार उता हाल्दै कुदिरहेछ रिकर्ड गर्न रे ऊ कुदेको वाओ अनि खतरा कुदाउने भएछ त छोरी त अनि I'm a pro. Huh? I'm a pro. Pro? क्या हो प्रो
tell me is that you're very good at Cycling? doing something. Yeah. You're very good. जा माथिबाट मैले चाहिँ यहाँ मेरो फुलहरू सार्दैछु फुल भन्दा पनि यो प्लान्ट हो उयो गर्दैछु नानी ना लड्नुलाई मेरो छोरी के भएको लड्नुलाई अनि उयो प्लान्ट चाहिँ कहिले मर्दैन रहेछ यो प्लान्ट चाहिँ विन्टरमा पनि हुँदो रहेछ समरमा पनि एनी टाइम हुँदो रहेछ मर्दैन रहेछ क्या यो चाहिँ साह्रो राम्रो लाग्यो अझै अनि यो मैले सारेको अहिले यो पनि सारेको सानो पोटबाट ठुलो पोटमा सारेको यो पनि ठुलो पोटमा सारेको अनि यो सानो पोटमा चाहिँ योहरू हालिदिएको यहाँनिर छ अझै मेरो चाहिँ काम यस्तो हुँदैछ यहाँनिर बढाउन सक्छौ No, I want avocado. पाकेको छैन त्यो अभोकाडो Look, it's kind पाकेको छ of squishy. मेरो हात मैला छ बाबा It's a little bit squishy. जाऊ चक्कुले काट बी केयरफुल नि फेरि ल Cause when I was doing mango. सो ओके फ्रेन्डहरू आजको भिडियो यस्तै सपिङ गरेको अनि यसो फुलहरू अब फुल्ने बेला भएर यसो सार्दै गरेको अलिअलि प्लान्टहरू थियो अनि हजुरहरूले हेरिदिनु होला यो पनि भिडियो अनि लाइक अनि हेर्नु नि घाम लाइक सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोस् होला हुन्छ आजलाई यतिमै र हातखुट्टा मैले बाहिर धोएर भित्र पस्दैछु हुन्छ थ्याङ्क यू फर वाचिङ एभ्री वान अब भित्र पस्दैछु थ्याङ्क यू बाई बाई